हाई गाइज वेलकम टु स्विमिङ स्काई द डिजाइनर्स डेस्टिनेसन। सो आजको भिडियो एकदम स्पेसल हुनेछ किनभने आज म फेरि तपाईँहरूलाई एउटा नयाँ चिज सिकाउनेछु जुन चाहिँ हो पेपर बटरफ्लाई। लाइक लास्ट टाइमको भिडियोमा मैले तपाईँलाई पेपर फ्लावर बनाउन सिकाएको थिएँ अनि अब म त्यही फ्लावरलाई म फेरि तपाईँलाई लुगामा पनि त्यसलाई बुटिक गर्न सिकाउँछु। दिस इज अल रिगार्डिङ द फेसन डिजाइनिङ। ओके, यो बुटिक कसरी गर्ने अनि यो तपाईले आफ्नै क्रिएटिभिटी देखाएर आफ्नो आइडियाजले एउटा प्लेन लुगालाई पनि तपाईले एउटा डिजाइनर लुक दिन सक्नुहुनेछ। सो त्यसैको सन्दर्भमै यो सब भिडियो हो। सो फर्स्टमा चाहिँ म तपाईलाई पेपर कट गर्न सिकाउँछु, त्यसपछि म लुगा पनि कट गर्न सिकाउँछु। ओके गाइज, सो आजको यो भिडियोमा म तपाईलाई यो पेपर कट गरेर देखाउँछु कसरी बटरफ्लाई बनाउने भनेर। ओके गाइज, सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज। अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट। ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। सो पेपर बटरफ्लाई बनाउन तपाईलाई एउटा पेन्सिल भए पनि यो एउटा मेरोमा पेन्सिल त अहिले राइट नाउ आई डोन्ट ह्याभ पेन्सिल, सो आइ एम युजिङ दिस यो कलर पेन्सिल। ओके, एन्ड देन एउटा सिजर एन्ड वान युजलेस पेपर। ओके, सो नानीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने नानीहरू तपाईँलाई चाहिने सामानहरू एउटा पेन्सिल, एउटा युजलेस पेपर अनि एउटा सिजर हो। ओके ओके, सो नाउ अब हेरौँ के गर्नु। अब हाम्रो नेक्स्ट स्टेपमा तपाईँले के गर्नु चाहिँ यो पेपरलाई तपाईँले फोल्ड गर्नुपर्ने छ यसरी। ओके, हेर्नुहोस् यसरी फोल्ड गर्ने। ओके, यसरी फोल्ड गर्ने बराबर गरेर, त्यसपछि अझै एकपल्ट यसलाई फोल्ड गर्ने। ओके, यसरी फोल्ड गर्ने। इट्स भेरी इजी गाइज। ओके, इट्स भेरी इजी, यसरी फोल्ड गर्ने। अब हेर्नुहोस् ध्यान लगाएर, अब यो ओपन साइडबाट चाहिँ होइन, नट फ्रम दिस ओपन साइड बट फ्रम दिस क्लोज साइड, यो बन्द भागबाट चाहिँ अब तपाईँले यु हेभ टु मेक अ सेप अफ बटरफ्लाई। ओके, सो यो बन्द भागबाट चाहिँ बनाउने, म फेरि पनि भन्छु, यो बन्द भागबाट चाहिँ तपाईँले एउटा बटरफ्लाईको सेप बनाउने। ओके, नट फ्रम दिस ओपन साइड। ओके, सो म तपाईँलाई फेरि देखाउँछु मैले कसरी पेपर फोल्ड गरेँ। यो मेरो युजलेस पेपर हो, त्यसलाई मैले एकपल्ट फोल्ड गरेँ अनि फेरि पनि मैले अझै एकपल्ट यसरी फोल्ड गरेँ। अब म के गर्छु, यो मेरो क्लोज साइडबाट म आम गन मेक अ सेप अफ बटरफ्लाई। सो हेर्नुहोस्, बटरफ्लाईको सेप बनाउँदा आई डु लाइक दिस, यस्तो। ओके, अनि यहाँबाट यस्तो गरेर घुमाएर ल्याउने तल अलिकति, हल्का यहाँ पनि घुमाउने हल्का। ओके, यता लाने अनि यहाँबाट यस्तो गरेर यस्तो गरिदिने। ओके, यदि तपाईँलाई यो सेप आएन भने तपाईँले आफ्नो सेप पनि बनाउन सक्नुहुनेछ। ओके, अनि एउटा एन्टेना पनि बनाउने। ओके, अब यति बनाइसकेपछि अब तपाईँले के गर्नुपर्छ त, अब तपाईँले सिजर लिने अनि यो सेपलाई काट्ने। मैले काटिसकेको छु गाइज, हेर्नुहोस् तपाईँले। अब म यो मैला यसलाई यता राख्नेछु अनि हेर्नुहोस् मैले काटिसकेको छु सेप अफ बटरफ्लाई। अब यसलाई म खोल्छु। ओके, सो खोल्दा तपाईँले यु विल गेट समथिङ लाइक दिस एन्ड यु विल गेट टु बटरफ्लाइज। ओके, तपाईँले दुईवटा बटरफ्लाई पाउनुहुन्छ साथसाथमा एकसाथमा टु फोल्ड गर्दा, हेर्नुहोस् यसरी। ओके, सो नाउ माई बटरफ्लाई इज रेडी। ओके, इट लुक्स सो अट्र्याक्टिभ। यदि तपाईँले चाह्यो भने तपाईँले यसमा कलर पनि गर्न सक्नुहुन्छ, तपाईँको फेभरेट कलर। माई डियर स्टुडेन्ट्स अर द चिल्ड्रेन्स दोज हु आर वाचिङ दिस भिडियो, तपाईँले यसमा आफ्नो मनपर्दो कलर लाउने अनि आफ्नै डिजाइन पनि बनाउँदा हुन्छ। सो अहिलेको लागि म केही पनि गर्दिनँ, म यसलाई प्लेन नै राख्छु। तपाईँले चाह्यो भने यसलाई तपाईँले स्कुलमा होस् या फिर आफ्नो घरमा तपाईँको रुम यु क्यान डेकोरेट विथ दिस बटरफ्लाई। इट लुक्स सो अट्र्याक्टिभ एन्ड सो अमेजिङ। अनि तपाईँले चाह्यो भने यदि तपाईँले आफ्नो पेन्सिललाई, जस्तो मैले पहिला पनि तपाईँलाई त्यो फ्लावरको भिडियोमा देखाएको थिएँ, पेन्सिलमाथि फ्लावर तपाईँले लगाएको थिएँ। अब तपाईँले पनि पेन्सिललाई पनि तपाईँले यसरी डेकोरेट गर्न सक्नुहुन्छ, तर योभन्दा अलिक सानो बटरफ्लाई बनाएर। ओके, दिस इज फर द वाल। ओके, यो वालको लागि मैले बनाएको। सो जस्ट टु टिच यु हाउ टु मेक बटरफ्लाई। ओके गाइज, सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि मेरो च्यानलमा यस्तै भिडियोहरू रिगार्डिङ फेसन डिजाइनिङ एन्ड रिगार्डिङ बुटिक एन्ड रिगार्डिङ अल दिस क्राफ्ट्स म ल्याउने नै छु। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक, शेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि गाइज योभन्दाको पहिला भिडियो तपाईँले हाउ टु मेक फ्लावर भनेको भिडियो तपाईँले हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, तपाईँले त्यसलाई क्लिक गरेर अहिले नै त्यो भिडियो हेर्न सक्नुहुनेछ। ओके गाइज, सो दिस मच फर टुडे।
ओके यदि तपाईँको कुनै प्रश्न अथवा कुनै क्वारिजहरू छ भने यु क्यान अलवेज आस्क मी सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो सी यू इन माई नेक्स्ट भिडियो ओके गाइज टिल देन बाई बाई बी सेफ